आगामी अभियान को कार्यक्रम में यहाँ को कार्यकाल एकदम सफल रहोस्, यहाँ को यात्रा सफल रहोस्, यहाँ को अभियान प्रति को जो दायित्व जो अभिमान बोक पद ग्रहण कर दिनेश सर शुभ कार्यकाल को शुभ कामना स्वागत हम न्यानो अभिवादन सहित विदा करना चाहता जोरदार सभी दान बजाई दूँ। आज काभ्रे मौका पाया, आज काभ्रे जिला मौका पाया, सांस्कृतिक कला र संस्कृति को जगह शुभ कार्य को शुभकामना संगसंगे शुभयात्रा भन्न चाहन्छु। दिनेश पाखरिन का चोरीहरुलाई सांस्कृतिक विभाग का चोरीहरुलाई शुभयात्रा रागारी का कार्यक्रम सफल होस् र सम्पूर्ण फागुन एक गते लाई झुरमुर राइरहेको यो अभियानलाई हामीले मल जल गर्दै गर्दै यो सम्पूर्ण फल हामीले खान पाउनेछौँ। फागुन सात गते, फागुन सात गते पछि हामीले हाम्रा गरिब दुई मान्छे एजेन्डा हामी पास गर्नेछौँ, पीडितहरूको एजेन्डा हामीले पास गर्नेछौँ भन्ने कुरामा म विश्वस्त छु र तपाईँहरूलाई पनि विश्वस्त गराउन चाहन्छु। तर एक्लै हुँदैन, सम्पूर्ण देशवासीहरू खट्नु पर्नेछ। हस्, धन्यवाद सबैजनालाई। शुभयात्रा अगाडिको कार्यक्रम सफल गराएर आउनुहोला। दिनेशलाई धेरै धेरै शुभयात्रा भन्न चाहन्छु र अगाडिका सबैलाई नमस्कार। यो बनेपा भएको हुनाले नेवारी भाषामा दिनुभएको छ। नेवारी भाषा नबुझ्ने मित्रहरूलाई जसरी हाम्रो तामाङ नेवारी मगर भाषाहरू नेवारीले बुझ्दो छ भने तर नेवारी भाषा तामाङहरूले बुझ्नु अलिक गाह्रो छ। त्यो भएको हुनाले नबुझेको छ भने कुनै पनि नेवारी भाषा बुझ्ने साथीहरूसँग बोलेको भाषाहरू सिक्नुको लागि अनुरोध गर्दछु। आजका कार्यक्रमका अतिथि समूहलाई नमस्कार। अलिक गाह्रो भयो, नेपाली नै ठिक हो, त्यसमा नेपालीमै हाल्नु त, नेपाली नै ठिक हो। त्यसमा अघि अगाडि साथीहरूले धेरै कुरा राख्नु भएको छ, मलाई धेरै बोल्नुभन्दा पनि काम गर्नु रुचाउँछु। मान्छे धेरै बोल्दा तितो हुन्छ, थोरै बोल्दा मिठो हुन्छ। चिनी धेरै खाँदाखेरि तितो भएर आउँछ, थोरै चिनी हाल्दाखेरि मिठो हुन्छ। धेरै साथीहरूलाई सहयोग गरे, धेरै हामीले यो देशमा परिवर्तनको सपना देखेँ, त्यो सपना आज हामी अपुरो भयौँ। किन भन्दाखेरि हाम्रो यही बनेपा जिल्ला काभ्रे जिल्लाका साथीहरू धेरै सहयोग भए। पेपर
Thank you.